थाहा पाउनुभयो तपाईँले ग्रोक 3 के हो भनेर? यसले अहिले विश्वभर तहल्का पिट्नुको कारण के हो? च्याट जिपिटी, डिपसेक, जिमिनलाई त यसले पछि छोडिसक्यो। प्रयोग गर्ने मान्छेहरूले भनिरहेका छन् कि अब यसले गुगलको सर्च इन्जिन जुन हामीले सर्च गर्छौँ नि त्यो इन्जिनलाई नै अब यसले रिप्लेस गरिदिन्छ भनेर मान्छेहरूले भनिरहेका छन्। यसलाई हामीले कसरी युज गर्ने? किन यो च्याट जिपिटी, डिपसेक, जिमिनी भन्दा बिल्कुलै फरक छ? यो कसले बनाए? किन बनाए? के यो इलोन मस्कले बनाएका हुन्? बनाएका हुन् भने किन बनाए? सम्पूर्ण प्रश्नको उत्तर यो भिडियोमा पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नु होला। तर यो भिडियो सुरु गर्नभन्दा पहिला मैले ग्रोक 3 लाई केही प्रश्नहरू सोधेको छु। ती प्रश्नहरूको एन्सर देखेर तपाईले पनि 3 छक खानुहुनेछ। ये बड़ी अच्छी बात कही आप। मैले पहिलो प्रश्न सोधेको थिएँ, नेपालका नेताको दिमाग कस्तो छ भनेर। ग्रोकले भनेको छ नेपालका नेताको दिमाग हावा भरिएको गुब्बार जस्तो छ, ठुलो देखिन्छ तर भित्रभित्रै खाली रहेको कहीँ बिजुलीको तार जस्तो जोडिए पनि करेन्ट आउँदैन। मजा आयो। मैले दोस्रो प्रश्न सोधेको थिएँ, के काला पानी र लिपुलेक नेपालकै हो भनेर सोधेको। उसले भन्छ काला पानी र लिपुलेक नेपालको हो भन्ने सुकौली सन्धिले देखाउँछ, तर भारतले आफ्नो भन्छ र सेना राखेको छ, विवाद चलिरहेको छ भनेर भन्छ। अर्को प्रश्न थियो, के नेपालका सबै नेता चोर हुन्? उसले भन्छ हरेक नेपाली पुरानो राजनीतिज्ञ ठग छन् भन्ने कुरा पूर्ण रूपमा सत्य होइन। केही पुराना नेताहरू जस्तै केपी ओली, शेरबहादुर देउवा वा पुष्पकमल दाहालमाथि भ्रष्टाचार र सत्ता दुरुपयोगको आरोप लाग्ने गरेको छ र कतिपय घटनामा प्रमाण पनि भेटिएको छ, तर सबै एकै किसिमका छैनन्। केही नेताले देशका लागि राम्रो काम पनि गरेका छन्, जस्तै पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे। अहिलेको अवस्थामा धेरैजसो पुराना नेताहरूको सत्तामा टिकिन स्वार्थ र शक्तिको खेलमा मस्त देखिन्छन्। सहकारी घोटाला, भुटानी शरणार्थी प्रकरण जस्ता काण्डमा नाम जोडिएको र सबै ठग हुन् भन्ने बढाइ चढाइ हुन सक्छ। कतिसम्म यो इन्टेलिजेन्ट छ भनेर। यसमा यी त च्याट जिपिटीहरूले पनि दिन्थे नि त, च्याट जिपिटी, डिपसेकहरूले पनि दिन्थे, तर यिनीभन्दा फरक के छ त नि यसमा भन्दाखेरि यसमा चाहिँ रियल टाइम डाटा छ। यदि कुनै पनि कुरा 10 मिनेटभन्दा पहिला घट्यो भने हामीले यो यसमा आएर सर्च गऱ्यौँ भने यसले सिधै हामीलाई एनालाइसिस गरेर दिन्छ। कुनै फ्याक्ट चेक गर्नको लागि यो भिडियो मानिसहरू युज गरिरहेका छन्। यसलाई स्पेसल्ली इलोन मस्कले ट्विटरको लागि भनेर बनाएका हुन्। ट्विटरलाई यक्स भनेर चलाइन्छ। जब उनले इलोन मस्कले ट्विटर किने त्यस पछाडि उनले त्यो ट्विटरको जुन चरोवाला थियो त्यसलाई फेरेर यक्स बनाए यसको सिम्बोल, र यसले चाहिँ अहिले अझ बढी इन्डियामा नेताहरूको बिचमा लडाइँ गराइरहेको छ। इन्डियालाई नै 2 भागमा बाँडिदिइरहेको छ यसले। नेता कसैले यसको राम्रो पक्ष औँलाइरहेका छन् भने कसैले यसको खराब पक्ष भनेर भनिरहेका छन्। यसलाई ब्यान गर्नुपर्छ भनिरहेका छन्। यतिकैमा नेपालमा पनि यसले तहल्का पिटिरहेको छ। यसले तपाईँले जे सोध्नुहुन्छ त्यस्तै दिन्छ, रियल टाइम डाटा हो यसमा। अहिले इनिसियली 3टा यिनका मोडहरू लिइरहेका छन् भने एउटा छ थिङ्क मोड भने यसले चाहिँ सोचेको के सोच्यो, हामीले दिएको प्रश्नमा के सोच्यो र के उत्तर दिने भन्ने पहिला आफूले सोध्छ अनि बल्ल दिन्छ यसले, त्यो थिङ्क मोड भन्छ। अर्को बिग ब्रेन मोड भन्छ, एकदम ठुलो दायरा बनाएर सोच्ने भने त डेप्थ एनालाइसिस कुनै पनि कुरा रिसर्चको लागि पनि यो युज हुन्छ भने। अर्को छ पर्सनालिटी मोड भन्छ, यदि तपाईँलाई चाहिँ कसैसँग खुसी भएर बोल्नु पऱ्यो भने यसले कस्तो बोल्ने भने यसले रिसाएर बोल्ने, झर्केर बोल्ने, सबको यो पर्सनालिटी कस्तो। अब तपाईँ इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने पर्सनालिटी मोड युज गरेर तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ यो मोड। त्यही भएर मान्छेहरू भनिरहेका छन् यसले अब गुगलको सर्च इन्जिनलाई नै रिप्लेस गरिदिन्छ, अब सबै मान्छे यतातिर सिफ्ट हुन्छन् भनिरहेको छ। यसलाई कसरी चलाउने त भन्दाखेरि यसलाई चाहिँ हामी सिम्पल, यदि ट्विटर चलाउनुहुन्छ भने तपाईँले ट्विटरमा दिएको छ, ट्विटरमा चाहिँ ग्रोक भनेर छुट्टै अप्सन छ, त्यहाँ गएर तपाईँले प्रश्नहरू सोध्नु सक्नुहुन्छ। र यसमा चाहिँ जब मान्छेहरूले ट्विटरमा पोस्ट गर्छन् त्यो पोस्टको डाटालाई नै लिन्छ र यसले हामीले सोधेको प्रश्न त्यो डाटाबाट एनालाइसिस गर्छ। यसले इन्डियाका नेताहरूलाई गाली गरिरहेको छ, तपाईँले सोसल मिडियामा देख्नुभएको छ होला। यसले एउटा पुलिससँग पनि अन्तर्वार्ता जस्तो पुलिससँग पनि कन्भर्सेसन गरिरहेको छ। पुलिसले भनिरहेका छन् म तिमीलाई चिट काट्छु भनेथे, काट्नुहोस्, म ड्राइभर होइन, म एआई हुँ, मलाई कसैले के गर्न सक्दैन भनेर छुट्टै। अब यसले कतै समाजमा छुट्टै विकृति त ल्याउने होइन भनिरहेको, यसले गाली गरिरहेको छ। एकदम गाली हामीले जसरी ट्रेन गरिरहेका छौँ यसलाई त्यसरी नै यसले हामीसित ट्रिट गरिरहेको छ। तपाईँले खुसी भएर एउटा राम्रो प्रश्नसँग यसलाई सोध्नुहुन्छ भने यसले राम्रोसँग उत्तर दिन्छ, र यदि तपाईँले नराम्रो तरिकाले प्रश्न सोध्नुहुन्छ भने यसले झनै गाली गरिदिन्छ तपाईँलाई। त्यस्तो छ, जसको मान्छेले जसरी ट्रिट गर्छ यसले पनि हामीलाई त्यसरी नै अहिले इलोन मस्कले यस्तो प्रविधि ल्याइदिएका छन्। र अब यसले चाहिँ ढुक्क तहल्का पिट्छ र यो अझ रिसर्चको लागि चाहिँ एकदम यो धेरै उपयुक्त हुन्छ र फ्याक्ट चेक गर्नको लागि। अब चाहिँ जे होस् हामीले च्याट जिपिटीहरूमा हेर्दाखेरि तलपट्टि लेखिरहेको हुन्थ्यो कि यहाँबाट आएको एन्सरलाई चेक गर्नु होला, जस्ट फर रिफरेन्सको लिनु होला भन्थ्यो है। भने यसमा त जे दिन्छ यसले ठ्याक्क यसले दिने भनेको कुरा चाहिँ एकदम ट्रु मात्रै दिन्छ। यसले के गर्छ भने ट्विटर उठाउँछ अनि 20 देखि 25वटा एकैचोटि एनालाइसिस गरिदिन्छ। हाम्रो न्युजपेपरहरू सम्पूर्ण लेखहरू सबै रिप्लेस गरेर हामीले सोधेको एन्सर हामीले सोचेभन्दा पनि धेरै तरिकाले राम्रो तरिकाले दिन्छ। त्यही भएर यसलाई युज गर्नुपर्छ। यदि अब हामी अगाडि बढ्ने हो भने अब यसलाई हामीले नकार्न सकिँदैन, यसलाई एडप्ट गरेर हामीले हाम्रो कामलाई चाहिँ यसैबाट गराउनुपर्छ र यसले एकदम धेरै
फाइदा ल्याउने छ भने विकृतिहरू पनि ल्याउने छ। फेरि यसले अब ब्यान्ड पो हुन्छ कि भन्ने पनि छ। तर हेरौँ अब यसले त हल्का पिटिरहेको छ। तपाईँलाई भिडियो कस्तो लाग्यो? र यसलाई इलोन मस्कले के भन्छ स्क्यारी स्मार्ट पनि भनेका छन्। स्क्यारी स्मार्ट एकदम खतरा इन्टेलिजेन्ट। हेरौँ अब यसले के गर्छ। र तपाईँलाई भिडियो कस्तो लाग्यो र तपाईँले यो ग्रोक 3सँग सम्बन्धित कुराहरू थाहा पाउनुभयो होला। यति भन्दै बिदा माग्छु। धन्यवाद।